टेलिभिजन। सम्मान्य सभामुख महोदय, मिति 2076 साल असार 15 गते सर्लाही जिल्लामा भएको घटनाका सम्बन्धमा उक्त घटनाको यथार्थ विवरण सम्मानित सदन समक्ष अवगत गराउन अनुमति चाहन्छु। मिति 76 साल असार 14 गते करिब 3 बजे सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 श्रीनगर स्थित बाँके खोलामा जमेको पानीको पोखरीमा सोही ठाउँको घाट टोल बस्ने लाले रायको छोरा वर्ष 11 को अमित राय पौडी खेल्ने क्रममा डुबी बेपत्ता भएकोमा मिति 76 असार 15 गते बिहान करिब 9:25 बजे सोही ठाउँमा मृत अवस्थामा फेला पारी सशस्त्र प्रहरी बल नेपालको टोलीबाट लास बाहिर निकालेको। उक्त पानी जमेको पोखरी सर्लाही जिल्लाको ईश्वरपुर नगरपालिका र महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको कामको लागि जेसिबीद्वारा खाल्डो खनी गिट्टी बालुवा निकालिएको र ईश्वरपुर नगरपालिकाले लापरवाही गरी परेको खाल्टो नपुरेको कारण घटना हुन गएको भन्ने आरोप लगाई स्थानीयवासी करिब 350 जना भेला जम्मा भई शवलाई कानुन बमोजिम पोस्टमार्टम समेत गर्न नदी सोही दिन दिउँसो करिब 2:10 बजेको समयमा घटनास्थलबाट अन्दाजे 7-8 किलोमिटर उत्तर ईश्वरपुर नगरपालिका वडा नम्बर 12 बाँके जङ्गल स्थित पूर्व पश्चिम राजमार्गमा जोर जबस्ती गरी मृतक बालकको शव समेत सडकमा राखी सडकमै टेन्ट लगाई सवारी आवागमन पूर्ण रूपमा अवरोध गरेको। उक्त अवरोध खुलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको संयुक्त टोली दिउँसो करिब 3 बजे खटिएकोमा उक्त संयुक्त टोलीले सो भिडलाई सम्झाइ बुझाइ गर्दा समेत अवरोध खुलाउन नमानी खटिएको सुरक्षाकर्मीतर्फ उत्तेजित भिडले ढुङ्गा प्रहार गरी आक्रमण गर्दा नेपाल प्रहरीतर्फ 11 जना र सशस्त्र प्रहरी बलतर्फ 6 जना घाइते भएको। सो उत्तेजित भिडलाई नियन्त्रण गर्ने क्रममा सिलसिलेवार न्यूनतम बलको प्रयोग गर्दा पनि भिड झन उत्तेजित भई प्रहरीतर्फ निरन्तर आक्रमण भइरहेकोले उत्तेजित भिडलाई नियन्त्रणमा लिई पूर्व पश्चिम राजमार्गको अवरोध हटाई आवागमन सुचारू गर्ने क्रममा नेपाल प्रहरीका सुरक्षाकर्मीले चलाएको ग्यास गनबाट 14 सेल, सटगनबाट 10 कार्टिज, एसएलआरबाट 6 राउन्ड हवाई फायर र सशस्त्र प्रहरी बल नेपालका सुरक्षाकर्मीले चलाएको ग्यास गनबाट 6 सेल फायर भएको। सो क्रममा प्रदर्शनकारीको भिड उचाइमा र सुरक्षाकर्मी गहिरो भागमा पर्न गई सुरक्षाकर्मीमाथि व्यापक ढुङ्गामुढमा सहित आक्रमण हुँदै गर्दा हवाई फरक क्रममा सर्लाही जिल्ला ईश्वरपुर नगरपालिका वडा नम्बर 13 बस्ने जीवक्ष सिंहका छोरा वर्ष अन्दाजे 28 को सरोज नारायण सिंह गम्भीर घाइते भए उपचारार्थ प्राथमिक स्वास्थ्य केन्द्र लालबन्दी लगिएकोमा उपचारको क्रममा निजको मृत्यु भएको र सोही ठाउँमा बस्ने अन्दाजी वर्ष 21 को राजकुमार महरा घाइते भए उपचारार्थ अस्पताल भर्ना भएको। माथि उल्लेख गरे बमोजिम पानी जमेको खाल्डोमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएका बालक अमित रायको परिवार र झडपमा परि मृत्यु भएका सरोज नारायण सिंहको परिवारलाई ईश्वरपुर नगरपालिकाले काज क्रिया खर्च स्वरूप जनै 25,000 तथा बालक अमित रामिन गरी प्रतिवेदन दिन एक छानबिन समिति गठन गरिएको छ। उक्त समितिबाट अध्ययन छानबिन कार्य भइरहेको र प्रतिवेदन आउने क्रममा रहेको जानकारी सम्मानित सदनलाई गराउन चाहन्छु। साथै उक्त घटनाको क्रममा झडपमा परि घाइते भएका सबैलाई निःशुल्क उपचारको व्यवस्था भइसकेको र मृत्यु भएका सरोज नारायण सिंहको परिवारलाई राहत स्वरूप आर्थिक सहायता उपलब्ध गराउन आवश्यक प्रक्रिया अगाडि बढाइए सकिएको बेहोरा सम्मानित सदनलाई समक्ष अवगत गराउन चाहन्छु। यो सर्लाही घटना प्रकरणको विषयमा यही नै म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु र अर्को जो विषय यहाँ सम्मानित सदनलेबाट जो उठेको छ अर्को सर्लाही प्रकरणको बारेमा त्यसबारे यहाँका सम्बन्धमा राज्य व्यवस्था समितिको निर्देशन बमोजिम गठित छानबिन समितिले पेश गरेको प्रतिवेदन समेतका आधारमा
उक्त घटनाको यथार्थ विवरण सम्मानित सदस्य समक्ष अवगत गराउन अनुमति चाहन्छु। सर्लाही जिल्लाको लालबन्दी र हरिवन इलाकामा स्थानीय जनप्रतिनिधि, व्यापारी एवं सर्वसाधारण व्यक्तिहरूलाई धेरै समय अगाडिदेखि जबरजस्ती चन्दा माग्ने, चन्दा नदिएमा ज्यान मार्ने लगायतका धम्कीहरू दिने र जनमानसमा आतंक सिर्जना गर्न विप्लव समूहले गर्ने, जनप्रतिनिधिहरूलाई राजीनामा दिन धम्कन परिषदको नाममा पत्राचार गरेको भन्ने बरामद पर्चा प्रदेश र जिल्ला स्तरबाट सुरक्षाकर्मीहरू सो क्षेत्रमा सघन रूपमा परिचालन भइरहेको थियो। शान्ति सुव्यवस्था कायम गर्ने सिलसिलामा विध्वंसात्मक गतिविधिमा संलग्न भएको आधारमा सुरक्षा निकायको खोजी सूचीमा रहेका विप्लव समूहका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल लालबन्दी तर्फबाट सिन्धुलीतर्फ जाँदै गर्दा घटना भएको स्थानमा गस्तीमा रहेका सुरक्षाकर्मीहरूसँग निजको बाटोमा जम्का भेट भएको र उनीसँगै रहेका अन्य कार्यकर्ताहरूले सुरक्षाकर्मीहरूलाई लक्षित गरी फायरिङ गर्दै जङ्गलतर्फ भागेको र कुमार पौडेलले समेत सुरक्षाकर्मीलाई लक्षित गरी फायरिङ गर्दा मिसफायर भएको अवस्थामा प्रहरी टोलीको संयुक्त जवाफी कारवाहीमा निजलाई गोली लागे, निजको मृत्यु भएको भन्ने छानबिन समितिको प्रतिवेदनबाट खुल्न आएको सम्मानित सदस्य समक्ष अवगत गराउन चाहन्छु। यो दोस्रो घटना जो सर्लाहीमा घटेको हो, यो पहिलो घटनाभन्दा अगाडि चाहिँ यसबारेमा गृह मन्त्रालय प्राप्त जानकारी यिनै हो। सम्मान्य सभामुख महोदय, गृहमन्त्रीले अहिले केही जवाब दिनुभएको छ, तर अब त्यो सत्य तथ्यमा आधारित छैन र यसको सत्य तथ्यमा आधारित भएर यो घटनाको आउनको लागि के गृहमन्त्री यो संसदीय समिति गठन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यसको जवाब चाहियो। धन्यवाद। सम्मान्य सभामुख महोदय, माननीय गृहमन्त्रीजीले अघि भन्नुभयो जम्का भेट भयो र जम्का भेटको क्रममा कुमार पौडेलका साथीहरूले फायरिङ गर्दै गए, तर कुमार पौडेलको चाहिने हतियार मिसफायर भयो। म प्रश्न गर्न चाहन्छु, मिसफायर भएको हतियार जसले चलाइरहेको थियो, जसको मिस भयो उसलाई पक्राउ गर्न नसक्ने र जसले फायरिङ गर्दै भाग्यो उसलाई गोली हान्न नसक्ने, यो के हो? र अर्को जसको हात विभिन्न ठाउँमा भाँचिएको छ अनि उसको हातमा हतियार देखाएर इन्काउन्टर देखाउने, यो हात भाँचिएको हातले कसरी इन्काउन्टर हुनसक्छ, कसरी मुठभेड हुनसक्छ, कसरी त्यो हतियार उठ्न सक्छ, त्यो जवाब चाहियो। सभामुख महोदय, आज मैले वास्तवमा बुझेँ कि राज्यको कुर्सीमा बसिसकेपछि जवाब कस्तो आउँछ, त्यो आज मैले अस्पष्ट बुझेँ। किनभने त्यही बाटो हाम्रा सम्मान्य मान्य गृहमन्त्री पनि त्यही बाटो आउनुभएको छ। मैले त्यहाँ जुन बाटोको कुरा गर्नुभयो घटनास्थलको, त्यो 7 किलोमिटर भन्नुभयो 8 किलोमिटर होइन सभामुख महोदय, मैले माननीय गृहमन्त्रीजीलाई जानकारीको लागि मैले भन्न चाहेको छु, त्यो 2 किलोमिटर मात्रै छ, मेरो क्षेत्र छ, मलाई जानकारी छ त्यो कुरो र म आफै पनि त्यो ठाउँमा पुगेको थिएँ। अर्को कुरो, यो कामको लागि खाल्डो खने होइन सभामुख महोदय, गृहमन्त्रीजीलाई राम्ररी थाहा हुनुपर्ने हो, त्यहाँ राज्यद्वारा सञ्चालित जस्तो लाग्यो मलाई, राज्यद्वारा सञ्चालित नै त क्रसरहरू राखेको छ 5 वटा है, त्यो 5 वटा गैर अवैध ढङ्गले राखेको क्रसरबाट खनिएको त्यो कुवा हो, खाल्डो होइन कुवा हो, त्यो कुवा किन खन्यो, राज्य किन मतलब सुतेको थियो, त्यसको पनि जवाब, किनभने कुवा 5 मिनटको दूरीमा पनि प्रहरी चौकी छैन। सम्मान्य सभामुख महोदय, गृहमन्त्रीको जवाब झुटको पुलिन्दा जस्तो मलाई लाग्यो। ईश्वरपुर नगरपालिकामा गिट्टी बालुवाको कुवामा परेर बालक अमित रायको देहान्त भएको छ, त्यही कुरालाई लिएर त्यहाँका जनताले न्यायको लागि आन्दोलन गर्दा सरोज नारायण महतोलाई प्रहरीले गोली हानी हत्या गरेका छन्। त्यसैले यो सत्य तथ्य के हो, छानबिन आयोग गठन हुनुपर्छ, झुटको विवरण दिएर जनतालाई झुक्काउन पाइँदैन। सभामुख महोदय, म जवाब चाहन्छु। धन्यवाद। सम्मान्य सभामुख महोदय, सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूलाई म केही जिज्ञासा राख्न चाहन्छु। भनिन्छ कानुनी क्षेत्रमा एउटा उखान अत्यन्तै प्रख्यात छ, हत्याको छानबिन गर्न हत्यारालाई दिइयो भने मृतक दोषी ठहर्छ। आज कुमार पौडेल नै दोषी ठहरेको गृहमन्त्रीज्यूको जवाफ आयो, छानबिन कसले गर्यो, जसले गोली हान्यो उसैले छानबिन गर्यो,
गृहमन्त्रीको हातमा प्रतिवेदन थमाइदियो, कुमार पौडेल दोषी ठरिए। यस्तो झुट प्रतिवेदन संसद समक्ष पेश गर्नु भनेको भर्खरै मान्यजीहरू भन्दै हुनुहुन्थ्यो यो सरकार एकाउन्टेबल भएन। सरकार एकाउन्ट र टेबललाई छुट्टै राखेर भ्रष्टाचार गरिराखेका छ। एकाउन्टेबल सँगै राखेर बन्नका लागि अनुरोध गर्दछु र प्रष्ट जवाफ चाहन्छु। धन्यवाद। सामान्य सभामुख महोदय, गृहमन्त्रीजीको भनाइ एकदम बनी बनाऊ, उहाँलाई कर्मचारीले लेखेर दिएको जस्तो र त्यो एकदम प्रष्ट बुझिन्छ। हवाई उहाँले हवाई फायर गरेको भन्नुभयो, सरोज नारायण सिंहको हत्या भएको छ र त्यो हत्याको कारण उसको निधारमा गोली लागेको छ। हवाई फायरमा निधारमा कसरी गोली लाग्छ? या त त्यो गोलीले चिनेको हुनुपर्छ, त्यसको टाउकोमा गएर ठ्याक्क ठोक्ने, त्यसलाई मृत्यु गर्नुपर्छ भनेर। त्यसैले गृहमन्त्रीज्यू, संसदमा बोल्दा कम्तीमा पदीय मर्यादालाई ख्याल गरौँ भन्ने म अनुरोध गर्छु। अर्को, उहाँले एउटा छानबिन समिति, त्यो छानबिन समिति कसको नेतृत्वमा, कस्तो छानबिन समिति? फेरि त्यही दुई चारजना जो हत्या र माफियालाई प्रोत्साहन गर्ने मान्छेहरूकै नेतृत्वमा त बनेको छैन। त्यसैले हाम्रो माग न्यायिक छानबिन समितिको हो। अर्को कुरा, त्यहाँ कुनै कामको लागि त्यो खाल्डो होइन, त्यो कुवा खनेको हो र त्यो माफियाहरूको, जो राज्यबाट सञ्चालित माफियाहरूबाट। सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु, सरकारको काम कारवाहीबारे सर्वसाधारण जनताले शान्तिपूर्ण रूपमा असहमति प्रकट गर्ने प्रजातान्त्रिक र संवैधानिक व्यवस्था हो। तर सरकारले शान्तिपूर्ण रूपमा असहमति जनाउने सर्वसाधारण जनतालाई निर्मन दर्मन दमन गरेको समाचार बढ्दो छ। सरकारी संरक्षणमा हिँड्ने गुन्डाहरू थुप्रै रहेको जनताको गुनासो छ। सरकारी पार्टीको छातामा आएका गुन्डाहरू गुन्डा नहुने, अन्य सर्वसाधारण जनता गुन्डा भनेर आरोपमा ज्यान समेत गुमाउनु पर्ने, यस्तो स्थिति कहिलेसम्म रहने हो? धन्यवाद। सम्माननीय सभामुख महोदय, हाम्रो राजनीतिक, प्रशासनिक, न्यायिक, सुरक्षा संरचना स्वरूपमा असमावेशी र व्यवहारमा विभेदकारी रहँदै आएकोले यसलाई बदल्ने सङ्कल्प संविधानमा गर्यौँ र त्यही सङ्कल्प कार्यान्वयन गर्न यही संसदबाट अनेकन कानुनहरू बनाइरहेका छौँ। तर संसदले बनाएको यस्तो कानुनको त्यस बेला अर्थ रहन्छ जुन बेला यो कार्यान्वयन हुन्छ, अनि कार्यान्वयन त्यस बेला हुन्छ जब सरकारले नियत राख्छ, क्षमता राख्छ। तर तपाईँ गृहमन्त्री भइसकेपछि झन् उल्टो पो हुन थाल्यो। थारू, मधेसी, दलित, मुस्लिम, महिलामाथि खास गरी सुरक्षा संयन्त्रको व्यवहार झन्झन विभेदकारी र असंवेदनशील बन्दै गएको छ। सर्लाहीको ईश्वरपुरको घटना यसकै एउटा उदाहरण हो, प्रमाण हो। म गृहमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु, यो क्षमताको अभाव हो कि? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीजीले दिनुभएको जवाफ कुमार पौडेलको हत्याको सिलसिलामा दिनुभएको जवाफमा अलि मिलेको छैन। उहाँको प्रतिवेदन यदि काउन्टर इन्काउन्टरमा मारिएको भएदेखि गोली मात्रै लाग्ने थियो नि, हात पनि भाँचिँदैन थियो, दाँत पनि एउटा पनि दाँत मुखमा थिएन। त्यो अवस्थामा उनलाई इन्काउन्टरै हो भनेर उहाँको प्रतिवेदन आउनु नै झुट, सफेद झुट हो भन्ने लाग्दछ। यसको जवाफ स्पष्ट चाहियो। र यो ईश्वरपुर नगरपालिका वडा नम्बर 13 को घटना हो, जुन चाहिँ त्यो गिटी बालुवा अवैध किसिमबाट चाहिँ तस्करी गर्नेहरूसँग मिलिमतो गरेर खनेको त्यो गहिरो कुवा भन्नाले इनार जस्तो गहिरो 25-30 फिट 40 फिट गहिरो त्यो खाल्डो हो त्यसमा। सम्माननीय सभामुख महोदय, एन्काउन्टरको घटनाहरू सम्झिँदा एउटा उखानको सम्झना हुन्छ, बुढी मरी भन्नुभन्दा पनि काल पल्केको डर भयो। अब यो मुलुकमा एन्काउन्टरका नाममा एकपछि अर्को गिरफ्तार गरेपछि मार्ने क्रम सुरु भयो भने यो मुलुकको कानुनी राज्यको अवस्था के हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मानव अधिकारको अवस्था के हुन्छ? यो बढी गम्भीर अवस्था छ, त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। यसको सत्यता छानबिनका निमित्त के संसदीय छानबिन समिति बनाउन सरकार तयार छ? जवाब चाहिन्छ सरकारको। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, सर्लाहीको दुईटा घटना प्रकरणमा माननीयजीहरूले उठाउनु भएका जिज्ञासाहरूको निम्ति म माननीयजीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ जो विषयहरू यहाँले उठाउनु भएको छ, सर्लाहीमा दुईटा जुन घटनाहरू घटे र
तीनजना व्यक्तिहरुको यसमा निधन भयो, कुमार पौडेल, सरोज र अमितको। र यो विषयमा मैले गृह मन्त्रालयमा प्राप्त चाहिँ जानकारी यहाँहरुलाई मैले अवगत गराइसकेको छु। र यो घटनाहरु किन घटे र यसमा सरकारले जुन यहाँ जानकारी दिएको छ ती सही छन् कि छैनन् भन्ने सन्दर्भमा पनि यहाँ विषयहरु उठेको छ। यो घटनाहरु देशमा शान्ति सुव्यवस्था कायम गर्ने क्रममा घटेका हुन् र लोकतन्त्रको संरक्षण गर्ने त्यसको चाहिँ रक्षा गर्ने क्रममा घट्ने गएका हुन्। किनकि सरकार राज्य लोकतन्त्रको रक्षा गर्न प्रतिबद्ध छ, राज्य देशमा शान्ति सुव्यवस्था कायम गर्न चाहिँ प्रतिबद्ध छ, राज्यलाई जनताको जनादेश त्यो छ। हामी जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी चाहिँ राज्यलाई छ र त्यो भूमिकामा हामी प्रतिबद्ध छौँ। यसै क्रममा यी घटनाहरू घट्न गएका हुन्। सर्लाहीको घटना जस्तो यहाँ मैले यहाँ भनिसकेँ, त्यहाँ विप्लव समूहले जुन आतंक मचाइरहेको थियो, चन्दा आतंक, अन्य जनप्रतिनिधिहरूलाई धम्की दिने यी सबै र त्यहाँ जनप्रतिनिधिहरूकै माग अनुसार त्यहाँ शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको रक्षा होस् भन्ने चाहिँ माग अनुसार नै राज्यले चाहिँ ती कदम उठाएका हुन् र त्यो क्रममा यी घटनाहरू घट्न गएका हुन्। बोलिराख्नु भएको छ सरलाईको अर्को घटनामा पनि पूर्ण पाठ पढ्न दिनुहोस् हजुर, भन्न दिनुहोस् मानिस बस्नुहोस्। सरलाईको अर्को घटनामा पनि शान्ति सुव्यवस्था कायम गर्ने र आवागमनलाई सुचारू गर्ने क्रममा यी घटना घटेका हुन्। किनभने राज्यलाई त्यो दायित्व छ, त्यो जिम्मेवारी राज्यको हो कि आवागमनलाई सुचारू बनाउने चाहिँ देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ रक्षा गर्ने चाहिँ राज्यको कर्तव्य हो चाहिँ। किनभने त्यहाँ जुन घटना सर्लाहीमा घट्यो ईश्वरपुरमा चाहिँ त्यहाँका जनताहरूले सडक राजमार्ग चाहिँ अवरोध गरेका थिए र राजमार्ग खुलाउने क्रममा चाहिँ यो घटना गएका हुन् चाहिँ। त्यहाँ कुनै पनि जनतालाई दमन गर्ने, जनताको लोकतान्त्रिक अधिकार विरोध प्रदर्शनमा चाहिँ दमन गर्ने चाहिँ कुनै नियतले चाहिँ त्यसो भएको होइन चाहिँ र यहाँ आइसकेको छ। त्यो क्रममा जुन ढुङ्गा मुढाहरू भए प्रहरीमाथि राज्यमाथि जसरी चाहिँ त्यहाँ प्रतिरोध भयो त्यो क्रममा चाहिँ यो घटना घट्न गएका हुन् चाहिँ। तैपनि यो विषयमा चाहिँ एउटा छानबिन समिति बनेको छ र यसमा को को जिम्मेवार थिए, त्यहाँ जो त्यहाँ उत्खनन भएको थियो र त्यहाँ जो कुवा अथवा जो खाल्टो भएको थियो यो बारेमा को को जिम्मेवार थिए, त्यहाँको नगरपालिका, त्यहाँका चाहिँ ठेकेदारहरू अथवा त्यहाँको चाहिँ प्रशासन को जिम्मेवार थिए, यो बारेमा दोषीहरू र त्यो जिम्मेवारी पत्ता लगाउने सम्बन्धमा चाहिँ छानबिन समिति बनेको छ र त्यो छानबिन प्रक्रिया अगाडि बढिरहेको छ र त्यो अनुसार नै निश्चित रूपमा चाहिँ दोषीहरूमाथि राज्यले कारवाही गर्नेछ। जहाँसम्म छानबिन समिति कुरा हो, त्यो संसदीय समिति बनाउने कुराहरू त्यो संसदीय सदनको यो अधिकारको कुरा हो र यसमा सदनले त्यो गर्न सक्छ, किन त्यसमा राज्यले सरकार चाहिँ त्यसको विरोधमा छैन र यदि यो सदनले चाहिँ आवश्यक यो संसदीय समिति न्यायिक समिति बनाउने चाहिँ आवश्यकता महसुस गर्छ भने यो सदनले त्यो अधिकार सदनको हो भन्ने हामीलाई लाग्छ चाहिँ। त्यस कारणले यहाँ जो घटनाहरू घटे चाहिँ त्यो निश्चित रूपमा चाहिँ त्यहाँ दुःखद घटनाहरू हुन् र यसमा चाहिँ म दुःख प्रकट गर्न चाहन्छु र मैले नै अघि नै भनिसकेँ कि यो शान्ति व्यवस्था र जनताको जीवधनको रक्षा गर्ने क्रममा नै यो घटना घटेका हुन् भन्ने नै चाहिँ सरकारको राज्यको चाहिँ निष्कर्ष छ। त्यस कारणले यहाँ सदनले जो सुझाव दिएको छ माने सम्मानित यो सदनले चाहिँ यो सुझावहरूलाई म गम्भीरतापूर्वक चाहिँ म आत्मसात गर्नेछु र सदनको निर्देशन अनुसार नै चाहिँ
सरकार चल्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। टेलिभिजन।